कस्तो आएर हो कि के हो आवाज त बबाल आउँछ त हामीलाई धोका गरिब यसरी गर्दा गरिब मर्दैन जल्दैन ल माल उड्दैछ है माल उड्दैछ यसरी कहिले हामी उड्नु यसरी उड्ने दिन नि नआउला जस्तो छ गरिबहरू उड्दैछ त के गर्नु आफ्नो दिन आएन नाटक उडुम्ला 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 भन छाती पाल परेको छ भन्छ घन्टा उड्नु अनि झ्याग्ने Sorry.